नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सभाका 25 एमाले सांसद मध्ये 10 जनाद्वारा एकीकृत समाजवादीको पक्षमा शनाखत। बागमतीमा समाजवादीले गर्यो मुख्यमन्त्रीको दाबी। सभामुख सापकोटाले राजनीतिलाई कुबाटोमा हिँडाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन आयोग पनि संवैधानिक मार्गमा हिँड्न छाडेको जिकिर। मन्त्री परिषद तत्काल विस्तार गर्न कांग्रेस वरिष्ठ नेता पौडेल पक्षद्वारा प्रधानमन्त्री देउवालाई दबाव। मन्त्रालयबारे छिटो टुङ्गो लगाउन आग्रह। अमेरिकी सेना फिर्ता भएसँगै काबुल विमानस्थल तालिबानको कब्जामा। अब अफगानिस्तान स्वतन्त्र भएको तालिबानको टिप्पणी। र चौथो संस्करणको ईपीएल असोज 9 देखि 23 गतेसम्म टियु क्रिकेट मैदानमा हुने। विजेताले 50 र उपविजेताले 15 लाख रुपैयाँ पाउने। जनता समाचारमा अब पूरा समाचार। सुदूरपश्चिम प्रदेश सभाका 25 एमाले सांसद मध्ये 10 जनाले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल हुनका लागि शनाखत गराएका छन्। मंगलबार निर्वाचन आयोगको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीमा पुगेर उनीहरूले एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल हुनका लागि शनाखत गराएका हुन्। एमाले छाडेर उक्त पार्टीमा सामेल हुनका लागि 13 सांसद निर्वाचन आयोगको कार्यालयमा पुगे पनि 3 जना भने आवश्यक दस्तावेज नभएका कारण शनाखत बिना नै फर्किएका थिए। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घराज सोडारी, सांसद 2 अर्चना गहतराज र तारा लामा तामाङले दस्तावेज नपुगेका कारण शनाखत गराउन नपाएका हुन्। उनीहरूले बुधबार शनाखत गराउने बताइएको छ। शनाखत गराउने 10 सांसदमा पूर्णा जोशी, लालबहादुर खड्का, बलबहादुर सोडारी, अमरबहादुर साउद, सुनकुमारी चौधरी, मना साउद, कुलवीर चौधरी, सुशीला बुढाथोकी, दुर्गा कामी र माया भट्ट रहेका छन्। राजनैतिक दल सम्बन्धी अध्यादेश अनुसार निर्वाचन आयोगले भाद्र 22 सम्म शनाखतका लागि समय दिएको छ। माधव नेपाल नेतृत्वको नवगठित नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले बागमती प्रदेशको मुख्यमन्त्रीमा दाबी गर्नुभएको छ। मंगलबार नेकपा एमालेका 12 जना प्रदेशसभा सांसदहरूले प्रदेश निर्वाचन कार्यालयमा पुगेर आफूहरू एकीकृत समाजवादी पार्टीमा आबद्ध भएको शनाखत गरेसँगै नेता पाण्डेले सो प्रदेशको मुख्यमन्त्रीमा आफ्नो दाबी रहेको प्रतिक्रिया दिनुभएको हो। हेटौडा स्थित प्रदेश निर्वाचन कार्यालयमा संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले 12 जना सांसदले एमाले छाडेर आफ्नो पार्टीमा आएको जानकारी निर्वाचन कार्यालयले गराउन साथ प्रदेश सरकार अल्पमतमा पर्ने र त्यसपछि आफूले मुख्यमन्त्रीमा दाबी गर्ने स्पष्ट पार्नुभयो। आगामी भाद्र 23 गते त्यहाँको प्रदेश निर्वाचन कार्यालयले एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने सांसदहरूको संख्या सार्वजनिक गर्नेछ। निर्वाचन आयोगले सो संख्या सार्वजनिक गर्ने बित्तिकै अष्टलक्ष्मी साक्य नेतृत्वको वर्तमान प्रदेश सरकार अल्पमतमा पर्नेछ। त्यसै दिनदेखि नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने नेता पाण्डेले जानकारी दिनुभयो। यो शनाखत भएकोमा अरू थप पनि हुन्छन्। 23 गते हामी निर्वाचन आयोगले हाम्रो दलमा कतिजना भए यो प्रदेशमा भनेर नाम दिन्छ। त्यो नाम दिइसकेपछि त्यसपछि हामी हाम्रो दलको तर्फबाट यहाँ संसद सचिवालयमा पेश गर्छौँ। हाम्रो दलको यति सङ्ख्या छ र अब हामी नेकपा एमालेमा छैनौँ भनेर हामीले पेश गर्छौँ। नेता पाण्डेले सत्तारूढ दलहरू सबैले मुख्यमन्त्रीमा आफूहरूलाई सहमति दिएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले राजनीतिलाई कुबाटोमा हिँडाउन खोजेको आरोप लगाउनु भएको छ। नेकपा एमाले झापा काठमाडौँ सम्पर्क समितिले मंगलबार काठमाडौँमा आयोजना गरेको सी डिभिजन छनौट खेलिरहेका खेलाडीसँग छलफल तथा भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटा राजनीतिको राजमार्गबाट नहिँडी कालना र वीरबाट हिँडेको बताउनु भएको हो। उहाँले निर्वाचन आयोग पनि संविधान र कानूनको राजमार्गमा हिँड्न छाडेको बताउनुभयो। उहाँले अदालतमा बसेपछि जे पनि गर्न सकिने जस्तो भइरहेको पनि उल्लेख गर्नुभएको छ। राजमार्गबाट सभामुख हिँड्न मान्दैन, बाटाबाट हिँड्न मान्दैन, कान्ला वीर कुद्छ। निर्वाचन आयोग
संविधानको कानुनको राजमार्ग छ, त्यो राजमार्ग छोडेर भित्तातिर ठोक्किन जान्छ। सम्मानित अदालतको कुरै नगरौँ, त्यहाँ बसेपछि त जे गर्दा पनि हुन्छ। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धनले अलोकतान्त्रिक अभ्यास गरिरहेको भन्दै आगामी चुनावमा वर्तमान सत्तारूढ गठबन्धन भत्कने बताउनुभयो। जस्तो अभ्यास भइरहेको छ त्यो चिन्ताको विषय हो। अहिले सरकारमा को रह्यो को रहेन, को गयो, जालझेल षड्यन्त्र गरेर टिकटम गरेर स्वार्थहरूका पोकाहरू एक ठाउँ भेला भएर उद्देश्य नभएका मान्छेहरूको झुन्ड गयो होला सरकारमा, यो चिन्ताको विषय होइन। त्यो गठजोड यताउता त त्यो त के हुन्छ र, चुनावमा गएर के को गठजोड, चुनावमा गएर सब ठिकठाक भइहाल्छ। उहाँले खेल क्षेत्रलाई महत्त्व दिनुपर्ने तथा प्रोत्साहन गर्नुपर्ने पनि बताउनु भएको छ। खेलले मानिसलाई चुस्त दुरुस्त, सक्षम र अनुशासित बनाउने पनि उहाँले उल्लेख गर्नुभएको छ। अनुशासित भएर खेल्न सके सफलता प्राप्त गर्न सकिने भन्दै अध्यक्ष ओलीले खेलाडीहरूलाई अनुशासित भएर खेल्न सुझाव दिनुभएको छ। नेकपा एमाले आफ्ना कमिटीलाई पूर्ववत अवस्थामा फर्काउने भने पनि त्यसको व्यवस्थापन निकै पेचिलो हुने देखिएको छ। दुवै पक्षका कमिटीका अध्यक्षहरू तथा इन्चार्जहरू एउटै कमिटीमा हुँदा उनीहरूको व्यवस्थापन कठिन देखिएको हो। नेकपा एमाले आफ्ना प्रदेश र जिल्ला कमिटीहरूलाई पूर्ववत अवस्थामा फर्काउने बताए पनि कार्यान्वयन भने निकै कठिन देखिएको छ। एमाले सबै कमिटीलाई पूर्ववत अवस्थामा फर्काउन अन्तर्पार्टी निर्देशिका जारी त गर्यो, तर नेकपा विभाजित हुँदा ओलीलाई रोजेका जिल्ला र प्रदेश कमिटीका अध्यक्ष र इन्चार्ज र 2075 जेठ 2 अघिको एमालेका जिल्ला र प्रदेश कमिटीका अध्यक्ष र इन्चार्ज जो अहिले एमालेमै रहन चाहेका छन् उनीहरूको व्यवस्थापन अहिले चुनौतीपूर्ण देखिएको हो। यस्तो समस्यालाई आपसी सहकार्यबाट टुङ्ग्याउने प्रदेश 2 का संयोजकको जिम्मेवारी पाएका नेता सत्यनारायण मण्डलले बताउनु भएको छ। कुनै ठाउँमा त्यस्तो हुन सक्छ, त्यसमा हाम्रो प्रयास हुन्छ सहमति गराउन, त्यहाँभन्दा अर्को त छैन। सम्मानजनक भूमिका सबैलाई दिनुपर्छ र त्यो कम्युनिस्ट पार्टीको कार्यकर्ताहरू हो भनेदेखि उहाँहरूले पनि त्यो कुरो बुझ्नु पनि पर्छ। नेकपा एमालेमा माधव नेपाल पक्षबाट जिल्ला र प्रदेशमा जिम्मेवारी पाएका नेताहरू कतिपय नेपालसँगै नयाँ पार्टीमा गएका छन् भने कतिपय दोस्रो तहका नेताहरूसँगै संस्थापनमा अडिएका छन्। दोस्रो तहका नेताहरूको प्रयास उनीहरूलाई पूर्व जिम्मेवारीमा पदस्थापना गर्नका लागि चलिरहेको छ। माधव नेपाल पक्षका नेताहरू मूल घरमा नै बसेमा उहाँहरूलाई स्वीकार्ने प्रदेश 2 का संयोजक सत्यनारायण मण्डलले बताउनु भएको छ। पहिला रेवती पन्त हुनुहुन्थ्यो, उहाँले अध्यक्ष दाबी गर्नुभएको छ। म आउँछु, मूल घरमै आउँछु भन्नुभएको छ। यदि इमान्दार भएर आउँछन् भनेदेखि हामीले दिनुपर्छ। राजनारायण शाहलाई जुन हामीले बनाएका छौँ कुरो भइसकेको छ कि समग्र पार्टीको हितको लागि हाम्रो पद प्रतिष्ठा जुन छ त्यो बाधक बन्न दिनु हुँदैन। नेकपा एमाले प्रदेश कमिटी र त्योभन्दा तल्ला कमिटीलाई जेठ 2 को अवस्थामा फर्किने गरी कार्य गर्न माओवादी केन्द्रसँग एकता हुनुभन्दा पहिलेका इन्चार्जहरूको नेतृत्वमा सम्बन्धित प्रदेश कमिटीलाई अधिकार दिएर अन्तर्पार्टी निर्देशन जारी गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। सत्तारूढ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले लिने मन्त्रालयबारे छिटो टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिन सुरु गरेको छ। सत्तारूढ 4 दलको शीर्ष तहमा मन्त्रालयको बाँडफाँडबारे छलफल भइरहेका बेला पौडेल पक्षले पनि पार्टीले लिने मन्त्रालयको छिटो टुङ्गो लगाउन पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवालाई दबाब दिने निर्णय गरेको हो। काठमाडौँको बोहराटार स्थित वरिष्ठ नेता पौडेलको निवासमा मंगलबार बसेको पौडेल पक्षको बैठकले प्रधानमन्त्री देउवाले आफू पक्षलाई दिने मन्त्रालयबारे विषय नै प्रवेश गराउने काम अझै नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेको छ। बैठकले मन्त्रीमण्डलमा नेपाली कांग्रेसले कति पाउने भन्ने विषयमा प्रधानमन्त्री देउवालाई छिटो टुङ्गोमा पुग्न आग्रह गर्ने निर्णय गरिएको नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभएको छ। पुरा प्रवेश गर्यो, तर मन्त्रीमण्डलमा नेपाली कांग्रेसले कति पाउने र नेपाली कांग्रेसभित्र पनि हामीहरू जुन पक्ष छ त्यसलाई कति दिने भन्ने कुराको अहिले पनि टुङ्गो भएको छैन
र सभापतिजीले त्यो कुरा वास्तविक रूपबाट त्यसमा प्रवेश गर्न भएको छैन। क्षेत्रीय सन्तुलन, जातीय सन्तुलन सबै मिलाएर हामीले दिनुपर्ने चाहिँ दिने, तर सबभन्दा पहिला कतिजना हो भन्ने कुरा नै स्पष्ट हुनुपर्छ भन्नेमै हामी सीमित रहेछौँ। पौडेल पक्षले आफ्नो पक्षबाट जातीय क्षेत्रीय सन्तुलन मिलाएर सरकारमा पठाउने निर्णय पनि गरेको छ। बैठकमा पार्टीको आसन्न महाधिवेशनमा आफ्नो पक्षबाट एकजनाले मात्रै सभापतिमा उम्मेदवारी दिने प्रतिबद्धता पनि नेताहरूले जनाएका थिए। 50 दिनसम्म सरकार निर्माण हुन नसक्नु दुःखद पक्ष हो, तर त्यो चाहिँ नि नेपाली काङ्ग्रेसको कारणले मात्रै भएको होइन। किनभने विभिन्न घटक र संयुक्त सरकार भए हुनाले ती सरकारका विभिन्न घटकलाई सन्तुलन, संयोजन र उनीहरूलाई पनि व्यवस्थापन गर्ने कुरा समय लागेको छ। तर यत्रो लामो समयसम्म अहिलेको चुनौतीपूर्ण राष्ट्रिय परिस्थितिमा सरकारै निर्माण नहुनु चाहिँ नि शोभनीय कुरा होइन, यसलाई राम्रो भन्न सकिन्न। पौडेल पक्षभित्र 14औं महाधिवेशनमा वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता द्वय प्रकाश मानसिंह र डाक्टर शेखर कोइराला सभापतिको आकांक्षी हुनुहुन्छ। नेता केसीले सबै नेताहरूले मिलेर महाधिवेशनमा उम्मेदवारी दिने प्रतिबद्धता बैठकमा जनाउनु भएको बताउनुभयो। बैठकले सत्तारूढ दलहरूबीच सन्तुलन, संयोजन र व्यवस्थापन गर्नु परेकाले मन्त्री परिषद विस्तारमा ढिलाइ हुन गएको पनि स्पष्ट पारेको छ। नेपाली कांग्रेसको निर्वाचन समितिले भदौ 18 मा सबै ओडामा अधिवेशन गर्न नसकिने जनाएको छ। कांग्रेसले भदौ 18 मा ओडा अधिवेशन गर्ने कार्यतालिका तय गरेको थियो। 6औं पटक परिमार्जन गरिएको कार्यतालिका पुनः प्रभावित हुने भएको छ। पार्टीले क्रियाशील सदस्यताको सूची प्रकाशित नगरेका कारण तोकिएको मितिमा अधिवेशन गर्न सम्भव नरहेको समितिका संयोजक महादेव यादवले जानकारी दिनुभयो। हालसम्म 2 चरण गरी 53 जिल्लाको क्रियाशील सदस्यता प्रकाशित गरिएको छ। भदौ 11 मा 48 र भदौ 12 मा 5 जिल्लाका क्रियाशील सदस्यको नाम सार्वजनिक गरिएको थियो। 24 जिल्लाको क्रियाशील सदस्यताको नामावली प्रकाशित भएको छैन। निर्वाचन समितिले 53 जिल्लामा निर्वाचन अधिकृत तोकेको छ। बाँकी 24 जिल्लामा नामावली नआएकाले अन्य जिल्लाहरूले तोकिएकै मितिमा अधिवेशन गर्न पर्ने निर्वाचन समितिका सदस्य गोपाल कृष्ण घिमिरेले बताउनुभयो। देशभरका ओडामा एकै दिन अधिवेशन गर्नका लागि केही दिन तालिका पर सार्ने सहमति गरे समेत भएको छ। सबै ओडामा एकै दिन गर्ने गरी तालिका 4 दिन पर सार्ने तयारी भएको छ। न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने सम्बन्धी रिट दरपीठ गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई आदेश दिएको छ। मंगलबार न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले रिट दरपीठ गर्नुको कैफियत प्रतिवेदन पेश गर्न सर्वोच्चले मुख्य रजिस्ट्रार कुँवरलाई आदेश दिएको हो। न्यायाधीश पनि सार्वजनिक व्यक्तित्व भएको भन्दै न्यायाधीशको पनि सम्पत्ति सार्वजनिक हुनुपर्ने माग सहित अधिवक्ता प्रवेश केसीले गत साउन 13 गते सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। न्याय परिषद ऐन 2073 को दफा 29 को उपदफा 3 को 1 र 2 मा न्यायाधीशको सम्पत्ति गोप्य राखिनेछ भन्ने प्रावधानले नेपालको संविधानको धारा 27 ले दिएका अधिकार अनुचित रूपले बन्देज लगाएकाले सो प्रावधानलाई बदर गर्न माग गरिएको थियो र उक्त विषय संविधानसँग वाजिएको भन्दै संवैधानिक इजलासबाटै हेर्नुपर्ने केसीको जिकिर थियो। सर्वोच्चले उक्त रिटलाई नियमित रिटकै रूपमा ल्याउन आदेश दिएपछि केसीले फेरि नियमित बाटोबाटै रिट लिएर साउन 17 गते सर्वोच्च पुग्नु भएको थियो। मुख्य रजिस्ट्रारले कैफियत प्रतिवेदन बुझाएपछि अब उक्त निवेदन संयुक्त इजलासमा जानेछ। त्यसपछि उक्त रिट दर्ता हुने कि नहुने भन्ने निर्क्युल हुनेछ। काठमाडौँ ठमेलका व्यवसायीले निर्वाध रूपमा व्यवसाय गर्ने वातावरण बनाउन माग गरेका छन्। ठमेलमा रहेका घरधनी व्यवसायी तथा कर्मचारीहरू सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै उनीहरूले सो माग गरेका हुन्। कोभिड-19 संक्रमणका कारण जारी गरिएको निषेधाज्ञाले काठमाडौँको प्रमुख व्यापारिक केन्द्र ठमेललाई पनि असर पुर्याएको छ। रात्रिकालीन व्यवसाय ठप्प प्राय छ।
ठमेलमा दिवा तथा रात्रिकालीन व्यवसाय गर्न नपाउँदा घरधनी, पर्यटन व्यवसायी, मजदुर तथा कर्मचारीहरू विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरूले निर्वाध रूपमा व्यवसाय सञ्चालन गर्न दिन माग गरेका हुन्। ठमेलका घरधनी, व्यवसायी तथा मजदुर सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गरी व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँ CCMCमा समेत ज्ञापन पत्र बुझाइसकेको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भविश्वर शर्माले बताउनुभयो। उहाँले निषेधाज्ञा अघिको समयमा जस्तै गरी व्यवसाय गर्न पाउनुपर्ने आफूहरूको माग रहेको बताउनु भएको छ। आउने वातावरण सिर्जना गरिदिनु पर्यो, किनभने 72 घण्टाको अथवा 48 घण्टाको PCR नेगेटिभ लिएर डबल डोज भ्याक्सिन लगाएर आउने पर्यटकहरूलाई क्वारेन्टाइनमा नराखिकन सहज तरिकाले चाहिँ आफ्ना कार्यक्रमहरू नेपाल अधिराज्यभरि गएर गर्न पाउने वातावरण राज्यले सिर्जना गरिदिनु पर्यो। केही दिनभित्रै सहज वातावरण बनाइदिन व्यवसायीले माग गरेका छन्। सम्बन्धित निकायले ठमेलको मागलाई सम्बोधन नगरे ठमेल क्षेत्रका सम्पूर्ण व्यवसायीहरू आन्दोलनमा जान बाध्य हुने परिषदका उपाध्यक्ष शर्माले बताउनुभयो। संसदीय समितिले सरकारले विगतका विभिन्न समयमा गरेका ऐतिहासिक सन्धि सम्झौताहरूको अभिलेख राख्न सम्बन्धित निकायहरूलाई आग्रह गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिको मंगलबार बसेको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतका सम्बन्धित निकायहरूलाई नेपालको ऐतिहासिक सन्धि सम्झौताको अभिलेख राख्न आग्रह गरेको हो। समितिका सभापति रामनारायण बिडारीले लिपुलेक, लिम्पियाधुरा, कालापनी समेटिएको नेपालको चुच्चे नक्सा समेत अभिलेखालयमा अद्यावधिक गरेर राखिनुपर्ने बताउनुभयो। अहिलेसम्म भएका सन्धि सम्झौता छैन भन त, लिस्ट ल्याउ त। सुगौली सन्धि छ, गोर्खा भारती सम्बन्धी सन्धि छ, 1950 को सन्धि छ भने ल्याउ त, हेरौँ त, म आउँछु हेर्न भन्नु पर्यो। समिति सभापति बिडारीले नारायण हिटी संग्रहालयमा आवश्यकता भन्दा बढी नेपाली सेनालाई राखिएको भन्दै अनावश्यक संख्यामा रहेका सेनालाई फिर्ता गर्नुपर्ने बताउनुभयो। त्यहाँ रहेका घोडा, तबेलालाई पनि हटाउनु पर्ने उहाँको भनाइ छ। उहाँले विगतमा सन्धि सम्झौता तथा कानुनहरूको मूलकपी राजदरबारमा पठाउने गरिएको र ती चीजहरू लालबाकसमा उहाँले विगतमा सन्धि सम्झौता तथा कानुनको मूलकपी राजदरबारमा पठाउने गरिएको र ती चीजहरू लालबाकसमा राखिने गरेको भन्दै लालबाकसको पनि खोजी गर्नुपर्ने बताउनुभयो। बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले मन्त्रालयले ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण गर्ने निर्णय विभिन्न समयमा गर्दै आएको भए पनि बजेटको सीमितताका कारण निर्णय अनुसारको काम गर्न नसकेको बताउनुभयो। आवश्यक कार्यविधि निर्माण गर्ने र ऐन कानुन संशोधनका लागि समेत मन्त्रालय तयारी अवस्थामा रहेको उहाँले उल्लेख गर्नुभयो। डिजास्टर सम्बन्धीको काम, महामारीको काम र पुरातात्विक कामको लागि यो प्रोक्युरमेन्ट ऐन लागू गर्न हुँदैन। यो गर्यो भने हामीले काम गर्न सक्दैन। उहाँले खरिद ऐनका कारण कतिपय काम गर्न नसकेको भन्दै विपद, महामारी र पुरातात्विक कामका लागि भने खरिद ऐन आकर्षित नहुने गरी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले विद्यमान कानुन दिगो विकास लक्ष्य अनुकूल नभएको बताएका छन्। उनीहरूले दिगो विकासका लक्ष्य हासिल गर्नका लागि छुट्टै कानुन ल्याउनुपर्ने आवश्यकता औल्याएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले विद्यमान कानुन दिगो विकास लक्ष्य अनुकूलका नभएकाले विकासको लक्ष्य हासिल गर्नका लागि छुट्टै कानुन बनाउनका लागि आवश्यक पहल गर्न समिति सभापतिको ध्यानाकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले अधिकांश कानुनहरू संघीय संरचनामा लैजानका लागि पञ्चायती कानुनमा आनुषाङ्गिक मिलाउने मात्रै काम भएको भन्दै विद्यमान कानुनलाई दिगो विकासको लक्ष्यबाट अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। केही संशोधन गर्नुपर्ने भएको हुनाले यो विधेयक ल्याइएको छ भनेर मन्त्रीहरूले ती टालटुल ती टालाहरू पनि कोही राता भए, कोही पहेँला भए, पुतली जस्ता भए। हाम्रा कानुनहरू पुतली कानुन हुन्। अहिलेका कानुनहरू पुतली कानुनले गर्दाखेरि अहिले चाहिँ सबैतिर सबभन्दा ठुलो सङ्कट छ। छलफलपछि समितिले विद्यमान कानुनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। त्यसैगरी दिगो विकास लक्ष्यले नयाँ सोच, दृष्टिकोण र आवश्यकता संशोधन गर्न नयाँ कानुनको आवश्यकता औलाउँदै विद्यमान कानुनहरूको परिमार्जन तथा दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न समितिले नेपाल सरकारलाई निर्देशन दिएको सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। विकास लक्ष्य कार्यान्वयन गर्न राज्यले गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानुनहरू
को पहिचान गरी तिनको संशोधन र परिमार्जन सहितको राज्यले घोषणा गरेका कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको खाका बनाउन यो समितिले नेपाल सरकारलाई निर्देशन दिन्छ। छलफलमा संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विद्यमान कानुनहरू दिगो विकास लक्ष्य अनुकूलको नभएको भन्दै अधिकांश कानुन संशोधन गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। ती पुराना कानुनहरू रिप्लेस गर्ने र नयाँ कानुन बनाउने नै हो। त्यसकारण नयाँ कानुन बनाउनेतिरै जानुपर्छ र अहिलेको दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति 350 वटा कानुनहरूमा ठाउँ संशोधन गरेर यसको समाधान हुँदैन, यो स्क्याटर हुन्छ। त्यसकारण एकीकृत ढङ्गले यो लक्ष्य हासिल गर्नका निम्ति एकीकृत कानुन बनाउने उपयुक्त होला। उहाँले न्यायमा समान पहुँच, भोकमरीको अन्त्य, मौलिक हकको प्रत्याभूतिका कतिपय प्रतिबद्धताहरूलाई पूरा गर्न समयानुकूल कानुनमा नै समायोजन गर्न नसक्दा दिगो विकास लक्ष्य पूरा हुन कठिन हुने बताउनुभयो। संविधानको मर्म र संविधानमा उल्लेख भएको विकास नीतिको समायोजन कतिपय ऐनहरूमा नदेखिएको, खाद्य सुरक्षामा मात्रै सीमित भएको कानुनले खाद्य सम्प्रभुतालाई सम्बोधन गर्न नसकेका, संविधानले आधारभूत शिक्षा मात्रै संशोधन गरेको तर गुणस्तरीय शिक्षा दिगो विकासको लक्ष्य रहेको उल्लेख गर्नुभयो। दिनको चर्को घाम होस् वा वर्षायामको झरी, ट्राफिक प्रहरीहरू सधैँ ट्राफिक व्यवस्थापनमा व्यस्त रहन्छन्। जनताकै सेवामा दत्तचित्त भएर लागिरहन्छन्। तर उनीहरू नै बस्ने भवन र काम गर्ने कार्यालयको अवस्था भने टिटलाग्दो छ। यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेट अगाडि रहेको महिला ट्राफिक बस्दै आएको महानगरीय प्रहरी शाखा। यस भवनमा करिब 2 वर्षदेखि महिला ट्राफिक प्रहरी बस्दै आएका छन्। अहिले यस भवनमा 25 जना महिला ट्राफिक बस्दै आएका छन्। उनीहरू बस्ने, खाने र आराम गर्ने यसै भवनमा हो। यति साँघुरो ठाउँमा यो सबै कसरी व्यवस्थापन भइरहेको होला आश्चर्य लाग्छ। बस्ने ठाउँ र काम गर्ने कार्यालय गतिलो नभए पनि उनीहरू आफ्नो कर्तव्य भने निर्वाह गरिरहेका छन्। सेवा सुविधा जस्तो भए पनि गुनासो गर्ने अधिकार आफूहरूलाई नभएको उनीहरूको भनाइ छ। वरिपरिको वातावरण महिला मैत्री भएका कारण आफूलाई कुनै समस्या नभएको प्रहरी निरीक्षक कमला सुवेदीको भनाइ छ। बस्ती पनि त्यति नजिकमा छैन, अलिकति टाढा नै छ। त्यो कारणले गर्दा हामीलाई महिला मैत्री नै छ, यो त्यति साह्रो छैन। अब काम गर्ने सिलसिलामा चाहिँ महिला मैत्रीको कुरा गर्नु पर्दाखेरि हामी पनि छोरा मान्छेहरू सरह नै रहेर काम गरेका छौँ। त्यसमा यो महिलाहरू हो, यो चाहिँ पुरुषहरू हो भनेर त्यस्तो अब जुन हाम्रो यो सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूबाट हामीलाई त्यस्तो खालको विभेदहरू चाहिँ छैन। अहिलेसम्म हामीले पाएको छैनौँ। अब त्यो पाउने सम्बन्धमा अब विभागीय नीति नियम के छन् त्यही अनुसारले अब विभागले नै पहल गर्छ। त्यो बारेमा अब हामीले पाउनै पर्छ भन्ने कुरा पनि छैन। हामी 24 घण्टा ड्युटी गर्छौँ भनेर हामी सबैजना जागिर खाएको मान्छे हौँ। बस्ने, बास र काम गर्ने कार्यालयको त दयनीय अवस्था छँदैछ। उनीहरूले महामारीको बेला अग्रभागमा रहेर काम गरे बापत सरकारले दिने भनेको भत्ता पनि नपाएको बताएका छन्। त्यस्तो कुराहरू हुँदैन हाम्रो, किनभने हाम्रो यो फौज हो। फौजमा चाहिँ आफ्नै खालको अनुशासन हुन्छ। त्यो अनुशासनमा चाहिँ आफ्नो दर्जा अनुसारको कुराहरू हुन्छ। त्यस्तो कुराहरू हाम्रोमा उठेको छैन। माथिल्लो लेभलबाट उठिराखेको छ, उहाँहरूले पहल गरिराख्नु भएको छ। त्यो कुरा सुनिरहेछौँ हामीले। यस विषयमा थप जानकारी लिनका लागि हामी नेपाल प्रहरीको प्रधान कार्यालय नक्साल पनि पुग्यौं। तर नेपाल प्रहरीको प्रधान कार्यालयले हामीलाई कुनै पनि जानकारी दिन भने अस्वीकार गर्यो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता तिवारीको रिपोर्ट। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपालले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसिएल नेपालको मंगलबार सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। भेलाले अध्यक्ष सहितका पदाधिकारीहरूको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरू भने चयन गरिएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले जानकारी दिनुभयो। नयाँ केन्द्रीय समितिमा 23 जना भने
पछि मनोनित हुनेछन्। इन्चार्ज सापकोटाका अनुसार वाइसिएलको विधानमा 10% सदस्य पछि मनोनित गर्ने व्यवस्था गरिएकाले 231 जना मध्ये 23 जना पछि मनोनित हुनेछन्। समितिमा 23 सदस्यीय पछि मनोनित गर्ने गरी हाम्रो विधानको व्यवस्था अनुसार 23 सदस्यीय 10% प्रत्येक केन्द्रीय समिति पछाडि मनोनित गर्ने व्यवस्था छ। त्यो अनुसारको हामीले आज केन्द्रीय समिति निर्माण गरेका छौँ। यो केन्द्रीय समिति निर्माण गर्दै हाम्रो सङ्गठनको राष्ट्रिय भेला सम्पन्न भएको छ। गत शनिबारबाट सुरु भएको वाइसिएलको राष्ट्रिय भेलामा अध्यक्ष पदका लागि सुबोध शेर्पाली, सुमन देवकोटा र यशोदा नेउपानेले दावी गर्नुभएको थियो। तर सहमति जुटाउन नसकेपछि केन्द्रीय समितिले नै पदाधिकारी चयन गर्ने गरी नयाँ केन्द्रीय कार्य समिति राष्ट्रिय भेलाले चयन गरेको हो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाली शेयर बजारमा मंगलबार पछिल्लो 70 दिन यताकै सबैभन्दा ठूलो गिरावट आएको छ। मंगलबार करिब 70 अङ्कले बजार घटेको छ। यसअघि गत असार 7 गते शेयर बजारमा 71 अङ्कको गिरावट आएको थियो। उक्त दिन 29.5 बिन्दुमा रहेको नेप्से 71 अङ्कले घटेर 2834 बिन्दुमा झरेको थियो। त्यसपछि सामान्य उतार चढाव आए पनि बजारमा ठूलो गिरावट आएको थिएन। मंगलबार भने बजार सुरुदेखि नै ओह्रालो लागेर 69.05 अङ्कले घटेको छ। मंगलबार म्युचुअल फण्ड सहित 227 कम्पनीको शेयर कारोबारमा आएकोमा 200 कम्पनीको शेयर मूल्य घटेको छ। सबैभन्दा धेरै रुरु जलविद्युत कम्पनीको शेयर मूल्य भने 10% घटेको छ। माउन्टेन हाइड्रोको मूल्य 7% र हिमालयन ऊर्जा विकासको शेयर मूल्य 6% घटेको छ। 8 उपसमूहमा 100 अङ्कभन्दा धेरैको गिरावट सबै उपसमूह रातो भएको बजारमा सबैभन्दा धेरै जीवन बीमा समूह 415 अङ्कले घटेको छ। निर्जीवन बीमा समूह 322 अङ्क, विकास बैंक समूह 211 अङ्क, उत्पादन समूह 176 अङ्क, माइक्रो फाइनान्स 168 अङ्क, जलविद्युत समूह 125 अङ्क, फाइनान्स समूह 116 अङ्क र व्यापार समूह 106 अङ्कले घटेको छ। अन्य उपसमूह पनि 23 देखि 64 अङ्क समूहमा घटेका छन्। लगानी र म्युचुअल फण्ड मात्रै सामान्य घटेका छन्। मंगलबार 227 कम्पनीको 2 करोड 31 लाख किता शेयर 13 अर्ब 26 करोड रुपैयाँमा किनबेच भएको छ। ग्लोबल आइएमई ब्याङ्कले कुशे औँसी तथा हरितालिका तीजको अवसरमा आफ्ना ग्राहकलाई लक्षित गर्दै विशेष क्याश ब्याक योजना सार्वजनिक गरेको छ। मोबाइल ब्याङ्किङ एप्लिकेशन, क्यूआर पेमेन्ट एवं डेबिट तथा क्रेडिट कार्डको प्रयोगलाई बढ़ावा दिनका लागि ब्याङ्कले यो क्याश ब्याक योजना सार्वजनिक गरेको जनाएको छ। क्याश ब्याक योजना अन्तर्गत भदौ 21 र कुशे औँसीको दिन 22 गते बुबाका लागि कुनै पनि उपहारको खरिदमा गिफ्ट टु फादर लेखेर क्यूआर कोड मार्फत भुक्तानी गर्दा खरिदको 20% वा 300 रुपैयाँसम्म क्याश ब्याक पाइने बताइएको छ। त्यस्तै क्याश ब्याक योजनालाई 30 विशेष बनाउन ब्याङ्कले महिलाहरूलाई प्राथमिकता दिने भएको छ। ब्याङ्कमा नारी बचत तथा नारी शक्ति बचत खाता रहेका महिलाहरूले डेबिट कार्डको प्रयोग गरी पीओएस वा इकम मार्फत 3000 वा सोभन्दा बढीको भुक्तानीमा 300 रुपैयाँ क्याश ब्याक फिर्ता पाउने ब्याङ्कले जनाएको छ। महिला ग्राहकलाई लक्षित गर्दै यो योजना भदौ 16 देखि 31 गतेसम्म सञ्चालन हुने ब्याङ्कले जनाएको छ। अब खेलकुद समाचार। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेट प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्ने भएको छ। इपिएल क्रिकेटले मंगलबार विजेताले 50 लाख प्राप्त गर्ने जनाएको हो। त्यसैगरी उपविजेताले 15 लाख पाउने जनाएको छ। इपिएलले पुरस्कार राशिमा दोब्बर वृद्धि गरेको हो। यससँगै इपिएल नेपालमा सर्वाधिक पुरस्कार राशिको फ्रेन्चाइज क्रिकेट बनेको छ। अघिल्लो संस्करणको विजेताले 25 लाख र उपविजेताले 10 लाख प्राप्त गरेका थिए। अघिल्लो संस्करणमा भैरवालाई हराएर ललितपुरले उपाधि जितेको थियो। चौथो संस्करणको इपिएल असोज 9 गतेदेखि असोज 23 गतेसम्म
टियु क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र नेपाल क्रिकेट संघ क्यानले मान्यता दिइसकेको छ। प्रतियोगितामा 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। साबिक विजेता ललितपुर प्याट्रियट्ससँगै काठमाडौँ किङ्स 11, पोखरा राइनोज, चितवन टाइगर्स, भैरहवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्सले प्रतिस्पर्धा गर्नेछन्। भुटानका ब्याट्सम्यान रान्जुङ मिक्यो दोर्जेले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग खेल्ने भएका छन्। दोर्जेले साबिक विजेता ललितपुर प्याट्रियट्सबाट इपिएल खेल्नेछन्। ललितपुरले मंगलबार एक विज्ञप्ति निकाल्दै दोर्जेलाई अनुबन्ध गरेको जनाएको छ। यसअघि इङ्ल्यान्डका क्रिकेटर एलेक्स ब्ल्याकेलाई अनुबन्ध गरेको थियो। दोर्जे इपिएल खेल्ने पहिलो भुटानी खेलाडी हुन्। चौथो संस्करणको इपिएल क्रिकेट असोज 9 गतेदेखि असोज 23 गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र नेपाल क्रिकेट संघ क्यानले मान्यता दिइसकेको छ। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्य बदलिरहे केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने सम्बन्धी रिट दरपीट गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले मुख्य रजिस्ट्रार लाल बहादुर कुँवरलाई आदेश दिएको छ। आज न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले रिट दरपीट गर्नुको कैफियत प्रतिवेदन पेश गर्न आदेश दिएको हो। न्यायाधीश पनि सार्वजनिक व्यक्तित्व भएको भन्दै न्यायाधीशको पनि सम्पत्ति सार्वजनिक हुनुपर्ने माग सहित अधिवक्ता प्रवेश केसीले गत साउन 13 गते सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। नेपाली कांग्रेसको निर्वाचन समितिले भदौ 18 गते सबै वडामा अधिवेशन गर्न नसकिने जनाएको छ। 6औं पटक परिमार्जन गरिएको कार्यतालिका पुनः प्रभावित हुने भएको छ। पार्टीले क्रियाशील सदस्यताको सूची प्रकाशित नगरेका कारण तोकिएको मितिमा अधिवेशन गर्न सम्भव नरहेको समितिका संयोजक महादेव यादवले जानकारी दिनुभयो। नागरिक अभियन्ताहरू आफैले काठमाडौँको फोहोर सिस्टोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले विगत 25 दिन यता काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसकेपछि सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले आजबाट काठमाडौँको फोहोर उठाई सिस्टोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका हुन्। अफगानिस्तानलाई आफ्नो नियन्त्रणमा लिएको तालिबानले अमेरिकी सेना फिर्ता गएसँगै अब अफगानिस्तान स्वतन्त्र र सार्वभौम मुलुक भएको बताएको छ। आज सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै तालिबानका प्रवक्ताले अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता जानु ऐतिहासिक क्षण भएको बताएका हुन्। उनले तालिबानको जीत सबै अफगान नागरिकको जीत भएको भन्दै अब इस्लामिक इमिरेट्स अफगानिस्तान स्वतन्त्र र सार्वभौम मुलुक हो भन्नेमा कुनै आशंका नरहेको बताएका छन्। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल T20 क्रिकेट प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्ने भएको छ। त्यस्तै उपविजेताले 15 लाख पाउने जनाइएको छ। इपिएलले पुरस्कार राशिमा दोब्बर वृद्धि गरेको हो। यससँगै इपिएल नेपालमा सर्वाधिक पुरस्कार राशिको फ्रेन्चाइज क्रिकेट समेत बनेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।